ไปเรื่อยๆที่สกุลประโยชน์มาสักหุ่นก็แล้วกี่จนถึงจะมุกเรียนอีกโดยเฉพาะที่สมานีไปเรื่อยๆก็โควิด19สมันดีอามีเลยจันทร์ชั้นนั้นมูลการกรรมก่อนนี้บอกว่าเลยอาจจะมีอาอุปสรรคบ้างก็ช่วงललितपुर महानगरपालिका वडा नम्बर 5 को आयोजनामा ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखा वडाको विभिन्न संघ संस्थाहरुको सहभागीमा कोभिड-19 विरुद्ध बृहत सचेतनामूलक र्याली सम्पन्न भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको भेल्टिएट कोरोना भाइरस कोभिड-19 संक्रमण न्यूनीकरण तथा रोकथाम सम्बन्धमा जनचेतना अभियान कार्यक्रममा पम्पलेट ब्यानर बोकी विभिन्न ठाउँमा गई जनचेतनामूलक र्याली गरिएको हो। कोभिड-19 विरुद्ध हामी सचेतना बनौ, घर बाहिर जाँदा सधैं मास्कको प्रयोग गरौ, बेला बेलामा साबुन पानीले मिची मिची हात धौ, सबैसँग हात नमिलाऊ, अङ्कमाल नगरौ, अनावश्यक भिडभाडमा नजाऊ लगायत अन्य विभिन्न नारासहित र्याली गरिएको थियो। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिहरूले खोक्दा वा हाँस्यु गर्दा नाक वा मुखबाट निस्किने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस रोगको मुख्य लक्षण भनेको ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुने, गन्ध तथा स्वाद थाहा नहुने, पखाला लाग्ने जस्ता लक्षणहरू देखा पर्दछन्। को विरुद्ध वडावासी लगायत सम्पूर्णलाई जनचेतना दिनको लागि रोग लाग्यो भने औषधि गर्ने होइन, रोग लाग्न नदिनु नै उत्तम हो भन्ने हिसाबले कोभिड रोगबाट बच्नको लागि प्रिकसन तयारीको लागि हामीले आज जनचेतनामूलक र्याली गरेका छौँ। यो र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीयहरूलाई मुनि मुनि धन्यवाद दिँदै अहिले देशमा विभिन्न स्थानमा दैनिक कोभिड रोग बढ्दै आइरहेको छ र यो संख्या वृद्धि हुने अवस्थामा छ। त्यसैले यो रोगबाट बच्न, यो रोग यो वडामा आउन नदिन, यो वडा मात्र होइन नगर नगर मात्र त्यसै भएर आउन नदिन आज हामीले यो कार्यक्रम गरेका हौँ। र अहिले जुन तरिकाले हामी गयौँ त्यसको लागि तपाईँहरूले जुन समय दिनुभयो र जुन साथ दिनुभयो त्यसको लागि मुनि मुनि धन्यवाद दिँदै यसै गरी डेङ्गु रोग पनि आउँदैछ। पोहोर साल डेङ्गुले धेरै नै हाम्रा वडावासीहरूले दुःख पाएका थिए, यसपालि पनि डेङ्गु आउँछ भन्ने वैज्ञानिक भनाइ छ। यसको कार्यक्रम पनि हामी अवेरनेस कार्यक्रम पनि पछि राख्नेछौँ।